काम गर्ने कसरी काम गर्न पाइन्छ कि पाइँदैन, कति घन्टा पाइने हो, यसको बारेमा चाहिँ हल्का काम गर्न पाउँछ तर नेपालमा चाहिँ कस्तो चलिरहेको रहेछ भने छ महिना पछि मात्र पाउँछ भन्ने कुराहरू, छ महिना पछि फेरि जति काम गर्न पाइन्छ भन्ने पनि भन्ने छ क्या अरे। त्यो चाहिँ होइन, त्यो चाहिँ झुटो। अब त्यो चाहिँ किन होइन भन्दाखेरि एज अ स्टुडेन्ट भएर आएपछि जुनसुकै कन्ट्री, यहाँ मात्र होइन जुनसुकै कन्ट्रीमा पनि वर्क पर्मिट लिएर मात्र काम गर्नुपर्छ। त्यो नेपालमा अब कन्सल्टेन्सीहरूले लाइक 6 महिना भएपछि एलियन कार्ड आउँछ अनि एलियन कार्ड आएपछि डाइरेक्ट काम जहाँ गर्ने पाउँछ भन्ने चाहिँ त्यो चाहिँ भ्रम हो। मेन भनेको यहाँको कोरियन ल अनुसार चाहिँ एज अ स्टुडेन्ट ब्याचलर मास्टर्स पिएचडी यसरी फरक फरक क्रेडिट आवर्स छ जुन चाहिँ उनीहरूले काम गर्न सकिन्छ, अनि कलेज वाइज पनि छ फेरि अब जस्तै हाम्रो युनिभर्सिटीको मामलामा हो भने चाहिँ ब्याचलरकोले 20 आवर्स पर विक प्लस हाम्रो इन्जुङ ठ्याक्यो हो नि त, त्यही भएको भएर 5 आवर्स चाहिँ प्लस पोइन्ट भनौँ, मतलब 25 टोटल ब्याचलर्सले 25 आवर्स होइन पर विक 25 आवर्स गर्न पायो र मास्टर्स र पिएचडीले 35 आवर्स गर्न पायो। इन्जुङ थ्याक्यो भएको भएर क्या, इन्जुङ थ्याक्यो मतलब इन्जुङ थ्याक्यो भनेको चाहिँ कोरियन सरकारको जुन त्यो एजुकेसन मिनिस्ट्रीबाट नै फरेनरहरू लिएर आउनु पाउँछ पर्मिसन दिएको के, लाइक के भन्ने अब अथोरिटी दिएको कलेज भएर, अरू नभएकोमा चाहिँ त्यो नभएकोहरूमा त्यो छैन, 5 आवर्स कम हुने भयो, कम हुन्छ प्लस उनीहरूलाई वर्क पर्मिट दिन नि गाह्रो मान्छ, जस्तै यो के ब्ल्याकलिस्टमा परेको युनिभर्सिटीहरू हुन्छ नि कोरियामै ब्ल्याकलिस्टमा परेको युनिभर्सिटी, जस्तै अब फर इक्जाम्पल क्याल्भिन युनिभर्सिटी अनि युएन आर्टहरू भयो, उनीहरू त ब्ल्याकलिस्टमा परेको हो नि त, त्यही भएको भएर उनीहरूबाट गर्दाखेरि चाहिँ खासमा कोरियामा चाहिँ अनलाइन क्लास हुनुहुन्न नि त, तर युनिभर्सिटीहरूले मिलाएर अनलाइन गराइरहेको हुन्छ, त्यही भएको भएर अब हाम्रो युनिभर्सिटीको फेसमा चाहिँ त्यस्तो छ, अरू पनि उनीहरूको होला आफ्नै छुट्टै होइन, तर कोरियन ल अनुसार चाहिँ 25 आवर्स हो ब्याचलरको लागि अनि मास्टर पिएचडीको लागि 35 आवर्स नभए 20 आवर्स ब्याचलरलाई र 30 आवर्स मास्टर र पिएचडीलाई। अनि यदि वर्क पर्मिट लिएको हो भने चाहिँ फेरि बिदामा चाहिँ जति गर्न पनि पायो भनेको सन्डे र स्याटरडे, सन्डे र स्याटरडे त अलरेडी पाइयो नै, त्यो बाहेक अब भ्याकेसन हुन्छ नि त्यसमा पनि जति गर्न पनि पायो, जति अनलिमिटेड सेमिस्टरको लागि मात्र के ड्युरिङ द सेमिस्टर लाइक अब 3 मन्थको लागि 5 दिनको लागि मात्र 25 आवर्स विकेन्ड भने के त्यति भन्छ, विकडेजमा चाहिँ 25 आवर्स गर्न पाइयो किनभने त क्लास पनि हुन्छ नि उनीहरूको अनि त्यसले गर्दाखेरि इन्भिटेसनै दिन मान्दैनन् अनि शनिबार आइतबार चाहिँ जति गर्न पाइहाल्यो अलरेडी होइन, तर पर्मिट लिने बेलामा चाहिँ त्यहाँ छनिल्जे लाइक त्यहाँ लेख्ने बेला थोरै इरोइल भनेर आउँछ नि त स्याटरडे सन्डे भनेर, त्यतिखेर चाहिँ छनिन चाहिँ अल डे भनेर लेख्नुपर्ने हुन्छ कि, त्यहाँ लेखेन भने फेरि पाउँदैन है। त्यो अब वर्क पर्मिट चाहिँ कति बेला र कहाँ गएर लिने, वर्क पर्मिटको प्रोसेसिङ चाहिँ यस्तो गर्नुपर्छ भने जुनसुकै स्टुडेन्टले पनि आफूले काम गर्ने ठाउँ फिक्स गर्नु पर्यो पहिला, त्यतिकै म्यानुफ्याक्चरिङहरूमा काम गर्नु पाएन स्टुडेन्टले, जस्तै कि लाइक क्याटेगोरी हुन्छ नि त कोरियन ट्र्याक हो कि इङ्ग्लिस ट्र्याक हो कि, इङ्ग्लिस ट्र्याक हो भने चाहिँ लिमिट क्याटेगोरीहरू छ लाइक यो ठाउँमा क्याफेहरूमा अथवा ट्रान्सलेटर गर्ने ठाउँहरूमा काम गर्न पाइन्छ, तर एज अ लाइक वर्कर हुन्छ नि लाइक म्यानुफ्याक्चरहरूमा अनि त्यसपछि अलिक ठुल्ठुलो कम्पनीहरूमा गर्न पाउँदैन भन्ने छ होइन, सबैले आइएस गरेर आएको र कोरियन ट्र्याकले फेरि छुट्टै, कोरियन ट्र्याकले चाहिँ फेरि सागुप भयो भने चाहिँ लेभल 4 हुन्छ नि कोरियन प्रोभिन्सी टेस्ट, त्यसको 4 लेभल लिएर आयो भने चाहिँ पायो फेरि लाइक म्यानुफ्याक्चरहरूमा नि पायो जाने पायो, अनि फेरि ऊ जस्तै साउथ वान प्रोग्राम हुन्छ नि केआइपी त्योवाला पढ्यो भने नि पायो फेरि, त्यसको कति डाङ्गे ल्याउँदाखेरि पायो त्यसले लाइक यदि म्यानुफ्याक्चरहरूमा गर्ने हो भने 4 लेभल ल्याउनु पर्यो, यदि म्यानुफ्याक्चर होइन नर्मली हो भने चाहिँ 3 लेभल ल्याउँछ, त्यो नि भयो अनि मेन हाम्रो ल्याङ्ग्वेज भइहाल्यो, ल्याङ्ग्वेज त जानै चाहिन्छ, अनि त्यसपछि अब बाइचान्स नेपालीहरूसँगै छ काम गरिरहेको ठाउँमा भने चाहिँ वर्क पर्मिट बनायो भने चाहिँ चाहिने भनेको मेन भनेको
स्टुडेन्ट आफैले बनाउनु पर्ने डकुमेन्टहरू कतिपय हुन्छ, अनि त्यसपछि कम्पनीले बनाइदिनु पर्नेहरू कन्ट्र्याक्ट पेपर भयो, अनि स्टुडेन्टले त्यो कस्तो हुन्छ भने त्यो जुन कन्ट्र्याक्ट पेपर बनाउँदाखेरि चाहिँ सबै त्यहाँ इन्क्लुड भएको हुन्छ नि त, कतिदेखि कहिलेदेखि कहिलेसम्म काम गर्ने, अनि त्यसपछि कति आवर्स गर्ने, अनि खाना दिने कि नदिने, त्यो सबै इन्क्लुड भएको भएको भएर त्यसमा चाहिँ राम्ररी साउनीले अथवा सरलाई चाहिँ राम्ररी लेखिएको आफूले नि चेक गर्नुपर्छ, साउनीले नि चेक गर्नुपर्छ त्यो चाहिँ, त्यो क्लास टेनसँग एउटै भयो भने फेरि रिजेक्ट हालिदिन्छ, मिल्दैन भनेपछि वर्क पर्मिट चाहिँ हामीले पहिला आएर ऊ गरेर काम गर्ने ठाउँ एकदम फिक्स भइसकेपछि त्यहाँबाट लिने रहेछ होइन, त्यहाँबाट लिँदाखेरि चाहिँ कसरी लिनुपर्छ भने अब यदि सुरुमा आउँदा गाह्रो हुन्छ, यदि गाह्रो भयो भने चाहिँ इन्टरनेसनल अफिसमा आएर हेल्प माग्दा सक्छ बुझ्ने बुझ्ने, र अब मेरो वेमा हो भने चाहिँ म आफैले उनीहरूलाई डकुमेन्ट के चाहिन्छ प्रिन्ट गरिदिन्छु, अनि साउसाउनीलाई यो भन्न लगाऊ तिमीले चाहिँ यो भन, अनि कलेजबाट यो चाहिँ डकुमेन्ट चाहिन्छ भनेर मैले उनीहरूलाई भनिदिन्छु। अब लाइक मेन चाहिने भनेको त्यही एप्लिकेसन फर्म हो, भिजा एप्लिकेसन फर्ममा पनि यहीमा पनि सेम हो है, एप्लिकेसन फर्म अनि त्यसपछि पासपोर्ट, एलियन कार्डको फोटो, अनि त्यसपछि पासपोर्टको फोटोकपी, सबैको फोटोकपी भनौँ न, एलियन कार्डको फोटोकपी, पासपोर्टको फोटोकपी, अनि त्यसपछि कन्ट्र्याक्ट पेपर, अनि त्यो बिग्विन युआक चाहिँ त्यो वाजिन्सा हुन्छ कि फरेनर स्टुडेन्ट हो कि होइन भनेर एउटा कन्फर्मेसन हुन्छ, त्यो चाहिँ कलेजबाट लिन सक्छ, त्यो कलेजबाट लिन सकिन्छ, प्लस हाइकोरियामा नि छ, हाइकोरियाबाट नि सबै यो डक यो अहिले मैले चाहिँ भने त्यसको फर्म चाहिँ हाइकोरियामा गर्ने डाउनलोड गर्न सकिन्छ, अनि त्यो सबै डाउनलोड गरेर अनि इन्टरमेन्ट पेपर नि चाहियो, यदि ट्रान्सक्रिप्ट आएको छ भने ट्रान्सक्रिप्ट नि, अब फर्स्ट सेमिस्टर हो आउँदैनन् पनि होइन, सेकेन्ड सेमिस्टरदेखि त मात्र बुझाउनु पर्ने हुन्छ, आएन भने त्यही ट्रान्सक्रिप्ट एउटा अनि इन्रोलमेन्ट एउटा होइन, यदि ट्रान्सक्रिप्ट आएन भने चाहिँ इन्रोलमेन्ट पेपर एउटा, त्यति भयो भने चाहिँ यति अब उता सौबाट पहिला फर्महरू भरेर लिएर आउने, अनि देन आफ्टर यता इन्टरनेसनल अफिसमा आउने, अनि आएर त्यहाँ हाम्रो एकजना सर हुन्छ म्यानेजर सर, उहाँले चाहिँ साइन गरिदिनुहुन्छ क्या, यो चाहिँ कस्तो हो भने इमिग्रेसनले कन्फर्मेसन गरेको यो चाहिँ फरेन स्टुडेन्ट हो कि होइन भनेर, अनि युनिभर्सिटीको जस्तै अब थामदाङ चिकनको हुन्छ नि त्यो चाहिँ अब साइन चाहिन्छ नि, त्यो साइन बिना फेरि वर्क पर्मिट दिँदैन, यदि साइन लिएर कलेजमा अनि बल्ल अनलाइन नै एप्लाई गर्न सक्यो हाई कोरियाबाट, अनलाइन नै एप्लाई गर्न सक्यो, आफूले अनलाइन गाह्रो हुन्छ भने अब युट्युबहरू हेरेर गर्न सक्यो होइन, अब ए होइन म त अनलाइनमा ढिलो आउँदो रहेछ म त अफलाइन नै जान्छु भन्यो भने आफै गएर सरसँग अथवा आफै सर सेल्फ गएर एप्लाई गर्न नि सक्छु, तर त्यो डकुमेन्टहरूमा सबैमा मेन हेर्ने भनेको इमिग्रेसनले वर्किङ डेज, वर्किङ हावर्स, अनि त्यसपछि डेड लाइन हुन्छ नि कहिलेदेखि कहिलेसम्म गर्ने त्योहरू, अनि त्यसपछि कति रहेछ पर आवर कति दिने रहेछ सबै हेर्नु, कन्ट्याक्ट चाहिँ हामीले साउसँग गरेर यो चाहिँ पेपर लगेर इमिग्रेसनमा बुझाउनु पर्यो, उता साउसँग कन्ट्याक्ट गरेर पहिला उता इन्टरनेसनल अफिसमा त्यहाँ एकजना सर हुनुहुन्छ त्यो सरको साइन लिनु पर्यो नि त, सरले सबै डकुमेन्ट कन्ट्याक्ट गरिसकेपछि चाहिँ त्यो सरसँग फेरि रिचेक गराएर रिचेक गरेर सरले साइन गरिदिनुहुन्छ, अनि बल्ल साइन गरेपछि साइन गर्नुको मिनिङ चाहिँ यो डकुमेन्टहरू चाहिँ केही प्रब्लम छैन, यो स्टुडेन्टले चाहिँ गएर एप्लाई गर्दा हुन्छ रिजेक्ट खाँदैन भने त्यो सरले त सबै लहरू थाहा हुन्छ, त्यही भएको भएर चाहिँ त्यो चेक गरेर अनि बल्ल स्टुडेन्ट लग्यो भने चाहिँ उसले केही प्रब्लम आउँदैन, नत्र भन्दा आफैले अब के लेख्यो के लेखेन ल अनुसार हो कि होइन मिलेन त्यो अब गजङ्गुजु हुन्छ नि त, त्यही भएको भएर त्यो चाहिँ जस्ट कन्फर्मेसन टाइपको हो कि, कलेजको नाम लेखेको हुन्छ मुनिपट्टि अनि फरेनर स्टुडेन्टको म्यानेजर सरको साइन लिएर त्यो सेफ्टी गरेर चाहिँ हामीले वर्क पर्मिटको लागि एप्लाई गर्न सकिन्छ, अनि कति दिनमा रिजल्ट आउँछ त्यसको भन्नाले कति दिनमा ओके हुन्छ, यदि स्टुडेन्ट अफलाइन गयो इमिग्रेसनमा डाइरेक्ट गयो भने चाहिँ एकदिनमै उसको पासपोर्टमा हानिदिन्छ, ओरिजिनल पासपोर्ट नै लगेर जानुपर्छ होइन त्यतिखेर हानिदिन्छ, यदि अब अनलाइन हो भने चाहिँ अहिले हाम्रो यो एरियाको मामलामा चाहिँ अनलाइन अलिक ढिलो भइरहेछ, किनभने लगभग कति लगभग 3 महिनै लाग्यो है, 3 महिनै लाग्यो दिन्छ तर 3 महिना लाग्छ, 3 महिनासम्म फेरि काम गर्न पाइएन किन वर्क पर्मिट आएको छैन नि त, पाउँदैन नि तर त्यही त नियम अनुसार त पाइएन, पाइएन
फर इक्जाम्पल वर्क पर्मिट बनाएन, आफूसँग क्वालिफिकेसन छैन, तर काम नै गर्दा त्यति बेला इमिग्रेसनलाई झ्याप्प समात्यो, इलिगल रूपमा काम गरेको भएर समात्यो र उसले लान्छ, इमिग्रेसनमै लान्छ, लगेर पहिला उसले इन्क्वायरी गर्छ होइन के हो साउसँग यताउति सबै गर्छ, अनि उसले काम गरेको ड्युरेसन टाइम हुन्छ कतिदेखि कतिसम्म गरेको, त्यही अनुसार आफूले ऊ आउँछ के भन्छ पेनाल्टी आउँछ 2 लाख आउँछ, अनि त्यति भनेको भिजा चाहिँ चेन्ज गर्न चाहिँ मिल्यो होइन, तर त्यो भनेको त माइनस पोइन्ट हो नि त उसको कोरिया बस्नु, अनि अर्को कुरा कस्तो हुन्छ भने लाइक अब मोर देन 6 मन्थ भन्दा धेरै गऱ्यो अरे होइन, त्यति गरेको रेकर्ड उसले पहिले के भन्छ ब्याङ्कको स्टेटमेन्ट लिएर आऊ भन्छ, लिएर आउँदा त थाहा पाउँछ कहाँ कहाँबाट पैसा आइछ कहाँबाट लिँदैन त होइन, ट्रान्जेक्सन लिएर आऊ भन्यो भने त सबै कुरा देख्न पाइयो, भन्छ यो मान्छेले यतिसम्म पैसा थापेर रहेछ नि, इमिग्रेसनले चेक गर्न पाउँछ, अनि मानौ अब मोर देन 6 मन्थ गऱ्यो अरे भनेपछि कम्तीमा नेपाली 5 लाखभन्दा धेरै बल गुमाउँछ लाइक पेनाल्टी आउँछ होइन, त्यति आउनु भनेको टोटल्ली डेन्जर जोनबाट महा डेन्जरमा पुग्नु हो, 5 लाख पेनाल्टी तिर्यो भने त्यो स्टुडेन्टको भिजा जतिसम्म छ त्यतिसम्म बस्न पाइयो, त्यसपछि नेपाल जानुपर्छ, तत्काल त्यो उनीहरूले इन्क्वायरी गरेर जति भिजा हुँदा हुँदै पनि नेपाल पठाउने स्थिति चाहिँ हुन्छ नि, त्यस्तो चाहिँ धेरै कम हुन्छ होइन, ए धेरै टाइम काम गरेको कि लाइक मोर देन 1 इयर गरेको त्यस्तो खण्डमा, अब वर्क पर्मिट यताउति काम गर्ने बारेमा त सबै भइहाल्यो होइन, अब केही बाँकी छ त होइन, हामीले नसोधेको र तपाईँलाई जानकारी दिन मन लागेकै छ भने लास्टमा हल्का दिनु नि, भाषा जानी हो होइन हजुर, अनि म पढ्छु कलेज पनि एटेन्ड गर्छु जब पनि गर्छु भनेर अलि लिगली रूपमा गऱ्यो भने सुरुमा गाह्रो छ सबैले गाह्रो नभएको होइन, तर अलिकति आफूले सेल्फ कन्फिडेन्सका साथ आफूलाई सम्झाएर डिप्रेसनतिर नगइकन त्यसरी जोस् रमाइलो गरी बिताउन नि सकिन्छ नसक्ने होइन, अब इभन मेरै केसमा भनौँ सुनमा त मलाई नि गाह्रो भएको थियो, बिरामी पनि भएको थियो, म त नि बिरामी भएर जस लास्ट स्ट्रगल पनि गऱ्यो नगरेको होइन, कामहरू पनि वर्क पर्मिट बिना नि गरियो नगरेको त होइन, तर अब हाम्रो चाहिँ गाउँ भएको भएर खासै चेक गर्नु भएन, अनि यहाँ कोरियामा चाहिँ अब कसैले कम्प्लेन गर्यो भने मात्रै चेकिङमा जान्छ नि त, त्यसले गर्दाखेरि पनि हाम्रोमा चाहिँ त्यस्तो अहिलेसम्म परेन, बाई चान्स त्यति बेला चेक गरेको भए पेनल्टी तिर्नु पर्थ्यो नेपाल जानु पर्ने स्थिति हुन्थ्यो, तर बाई चान्स त्यति बेला चेकिङ परेन भन्नु थ्याङ्क गॉड भन्नु पर्यो, लकीली बस्यो भनौँ न, अनि इभन अहिलेको सोचमा चाहिँ अब कोरियन ल्याङ्ग्वेज पनि इम्प्रुभ हो राम्रो नि भयो, अनि आफूले अब लाइक सर्टिफिकेटहरू निकाल्न सक्यो, अनि त्यही अनुसारको अब पैसा चाहिँ पैसा धेरै खोज्यो भने त ज्यानले दुःख त पाइन्छ, अब पैसा कम आफू खुसी भएर इन्जोय भएर हिँड्ने भन्यो भने रमाइलो त रमाइलै छ, नट ब्याड होइन, अहिले त म त स्वर्गै हो अहिले त, भनेपछि यो भिडियो हेरेर नेपालमा हुनुहुने र आउनलाई तयारी गर्नुहुने सबैहरूलाई धेरै हेल्प भयो होला जस्तो लाग्छ, किनभने कलेजमै म्यानेजरको काम गरिरहेको मान्छेले एक्सप्लेन गर्दाखेरि त धेरै ऊ हुन्छ नि त होइन, अब लाइक नेपालीहरू चाहिँ कस्तो हुन्छ भने अब हामीले चाहिँ अब सबैले गाह्रो होला म सुरुमा आउँदा जस्तो भयो भन्ने सोचले हामीले हेल्प गर्छौँ नि त, तर उनीहरू चाहिँ अझै झन् त्योभन्दा नि धेरै इजी गरे हुन्थ्यो भन्ने टाइपको चाहने धेरै हुन्छ, भनेको सबै काम रेडी गरेर साइन मात्र सुतेको ठाउँमा साइन गर्न ल्याइदिए हुन्थ्यो जस्तो खालको, प्लिज त्यसो चाहिँ नगर्नु होला है, हुन्छ नि त संयोग मिल्यो भनौँ न, दुईजना स्टुडेन्ट हुनुहुन्छ, म त इपिएसमा आएको भएर मलाई पनि आफैलाई पनि जानकारी लिन धेरै मन त लागेको थियो होइन, कति कुरा बिचमा अब घरि तिमीहरूको टाइम मिल्दैन घरि हाम्रो टाइम मिल्दैन होइन, टाइम मिलेर यस्तो गफ गर्ने मौका पायो र अरूलाई जानकारी यो भिडियो मार्फत हामीले दिने पनि भयौँ त्यो पनि खुसी लागिरहेछ, र मैले आफै प्राइभेट रुममा पनि मैले जानकारी पाएँ होइन, आफन्तहरूलाई भन्न पनि सजिलो हुन्छ नि त, क्वेसन गरिरह हुन्छ नि किनभने कोरियामा बसेको कारणले गर्दाखेरि त त्यहाँ छस् नि त स्टुडेन्ट होइन कस्तो होला, तर हामीले त थाहा हुँदैन रियलमा त होइन, हामी त आफ्नै ट्र्याकका छ हाम्रो होइन,
स्टुडेन्टहरूको आफ्नै ट्र्याक हुन्छ, त्यही पनि तिमी त कलेजकै मान्छे भयो, उहीँ काम गरिरहेको, उहीँ म्यानेजरको पोस्टमा काम गरिरहेको भएको कारणले गर्दाखेरि तिमीलाई त कहाँ कहाँ अरू स्टुडेन्टभन्दा पनि उसलाई धेरै थाहा हुने भएकोले यो भिडियोले धेरैलाई राम्रो धेरै जानकारी मिल्यो भन्ने मैले आशा गरेको छु है।